पठाएर रहेछ रसी चाहिँ यत्तिकै यत्तिकै गरेको यत्तिकै रहेछ यत्तिकै गाँठो खाली घाँटीमा चाहिँ यत्तिकै थियो माथि चाहिँ गाँठो पारेको तल चाहिँ यस्तै दर्शकवृन्द नमस्कार म सुजल जिएम क्लासिक नेपाली च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ दर्शकवृन्द आज हामी कञ्चनपुर जिल्लामा छौँ कञ्चनपुर जिल्लाको भीमदत्त नगरपालिका वार्ड नम्बर 15 को गोलरियाबाट एउटा अत्यन्तै दुःखदायी घटना सार्वजनिक भएको छ पहिले पनि एउटा छोरो गुमाएको मैले अहिले दोस्रो घटनामा यस्तो हालतमा त्यसैलाई देखेर भुलिसकेको थिएँ वर्ष मात्रै पुगेकी बालिकाले कसैले टिकटकमा भाइरल हुनका लागि अनेक थरी गर्नुपर्छ अरूले भन्दा फरक गर्नुपर्छ भनेर उस्काएकै भरमा पासो लागेर आत्महत्या गर्न लागेको देखाउने कोसिस गरेर टिकटक बनाउँदै गर्दा आकाशमा कुर्सी चिप्लिएर डोरीमा झुन्डिँदा ज्यान गएको छ भनेपछि नानीले टिकटक बनाउनलाई यो फ्यानमा सल झुन्ड्याएर त्यसैले पासो लगाउनु भएको थियो तल चाहिँ कुर्सी राखेर तल कुर्सी राखेको रहेछ कुर्सी चाहिँ ढलेको पाइयो कुर्सी चाहिँ ढलेको पाइयो अब नानी चाहिँ त्यसैमा झुन्डेको अवस्थामा पाइयो यसरी घाँटीमा पासो लगाउँदा कदम कदाचित केही गल्ती भए पश्चात मेरो ज्यानै जान सक्छ भन्नेसम्मको हेक्का राख्न नसक्ने तीन सानी नाबालिका बच्चीले यति बेला टिकटकै कारण आफ्नो ज्यान गुमाउनु परेको भन्दै आफन्तजनसँगै गाउँलेहरूले दुःख व्यक्त गर्दै आएका छन् टिकटकै ब्यान गर्नुपर्छ मेरो भनाइ चाहिँ त्यही छ टिकटक चाहिँ ब्यान गर्नु नेपाल सरकारले बन्द गर्नुपर्छ यस्ता जस्तो घटना हामीलाई कटियोस् त अरू कसैलाई नकटोस् त्यही हाम्रो भनाइ त्यति हो त्यसकै कारण यसभन्दा अगाडि दाङ जिल्लाका एकजना 24 वर्षीय युवाले ज्यान गुमाए लगत्तै केही समय बित पश्चात त्यति बेला कञ्चनपुरकी अर्की 13 वर्षीय बालिकाले ज्यान गुमाउनु परेको छ के साँच्चीकै टिकटकै कारण यो सबै घटनाहरू घटेको हो त के टिकटक नेपालमा बन्द गरिनुपर्छ त या टिकटकको गलत प्रयोग गरिएको हो तपाईँहरूलाई के लाग्छ आफ्नो विचार कमेन्ट बक्समा राख्नुहोला भन्दै अबको क्रममा म तपाईँहरूलाई मृतक बालिका करुणा चन्दको घर परिवारसँग जोड्छु यही रुममा हो हजुर यही रुममा नानी बस्नु भएको थियो त्यसदिन नानी स्कुल जानुभएको थियो नि त्यसो भए यो त्यो दिन स्कुल उनीहरूको यो पालो पालोसँग बच्चाहरूको स्कुल लाग्छ कोरोनाको कारणले एक दिन एक भाइको पालो हुन्छ एक दिन बहिनीको पालो हुने हो यो खाट यहाँनिर थियो त्यो खाट उतै हो यो खाट चाहिँ यतातिर थियो अहिले यस्तो लगाएको छ बच्चा बित्यो हुनाले हामीहरू सबै भुइँमा सुत्यो नि त मान्छे धेरै भयो त यो खाट चाहिँ यता लगाएको थियो यता चाहिँ खाली भयो अब यहाँ झुन्डिरहेछ त्यो माथिको हजुर फ्यानमा झुन्डेकी भए झुन्डेकी थियो अब मैले त यत्तिकै यहाँ सुताएको थिएँ भेटेको हो नानीलाई भनेपछि नानीले टिकटक बनाउनलाई यो फ्यानमा सल झुन्ड्याएर त्यसैले पासो लगाउनु भएको थियो तल चाहिँ कुर्सी राखेर तल कुर्सी राखेको रहेछ कुर्सी चाहिँ ढलेको पाइयो कुर्सी चाहिँ ढलेको पाइयो अब नानी चाहिँ त्यसैमा झुन्डेको अवस्थामा पाइयो त्यति हो दशमिनी यो घटना जुन घट्यो यो चाहिँ एकदम दुःखदायी घटना जहाँनिर चाहिँ 13 वर्ष मात्रै पुगेको सानो नानी जसलाई चाहिँ यो गर्दाखेरि के हुन्छ यसको परिणाम भोलिपल्ट कस्तो आउँछ भन्ने कुरा पनि थाहा नभएको नानीले चाहिँ त्यो खालको क्रियाकलाप गर्दाखेरि यति बेला यस्तो खालको घटना घट्यो टिकटक बनाउनकै लागि भनेर यस्तो गर्दाखेरि यो घटना घटेको भनेर उहाँको परिवारले बताउनु भएको छ यो रुममा जुन देखिराख्नु भएको छ यो चाहिँ घटना घटेकै रुम हो यो बुक्सहरू नानीकै होला नै होइन उसको पापा डेडीको हो नानीको बुकहरू त फ्यालिहाल्यो हामीले जम्मै हजुर जम्मै फ्यालिसक्यो उसको समारोह केही पनि राखेको छैन यो बाबा उसको डेडी पढ्नुहुन्छ डेडी चाहिएको दर्शक बहिनी यति बेला हामी कञ्चनपुर जिल्लामा छौँ कञ्चनपुर जिल्लाको भीमदत्त नगरपालिका वार्ड नम्बर 15 को निम्बुखडामा एउटा अत्यन्तै दुःखदायी घटना घटेको छ पछिल्लो समय निकै चर्चामा रहेको एउटा एप्लिकेसन टिकटक बनाउने क्रममा पासो लगाएर टिकटक बनाउँछु भन्दै गर्दा एकजना अबोध नानी जसलाई चाहिँ के हुन्छ भन्ने कुरा पनि थाहा नहुँदा उहाँले त्यो प्रयास गर्नुभयो कोही कसैले उहाँलाई चाहिँ यसरी गर्दाखेरि अलिकति फरक खालको टिकटक बनाउँदाखेरि भाइरल भइन्छ भनेर उस्काएको र त्यही ललैमा लागेर सायद उहाँले गर्दाखेरि यति बेला यो घटना घटेको हो भनेर परिवारले बताउँदै आउनु भएको छ यो निकै दुःखदायी घटना हो यो घटना यसरी घट्नु
यो परिवारले जुन अहिले पीडा खेपिरहेको छ, जुन एउटा छोरी गुमाएको छ, त्यस्तो खालको घटना भोलिपल्ट अन्त नहोला भन्न पनि सकिँदैन। त्यही कारणले गर्दाखेरि एउटा जनचेतना पनि हुन्छ भन्ने हिसाबले चाहिँ मृतक करुणा चन्दको परिवारसँग हामी जोडिँदैछौँ। करुणाको मम्मी हामीसँग हुनुहुन्छ, सँगै ठुलो मम्मी पनि हुनुहुन्छ। खास गरी यो घटना कसरी घट्यो? घर थिएन, बाख्रा चराउनु गएको थिएँ। हजुर। बिहान यहाँ खाना खाना बनाएँ, खाना खिलाएँ। हजुर। उ सानो नातिनीको बर्थडे थियो, त्यो बिहान त भिडियो भिडियो बनाउँदै थिएँ। 18 गते जन्मदिन छ, म बिहानै विस गर्छु भनेर हाल्नको लागि खाना खाना बनाएँ, खाएँ। मैले चुलो भाँडो गरेँ, म बाख्रा लगेर जान्छु भने मम्मी बाख्रा लगेर जानु भने, मैले पनि एकछिन यता आइज कपाल सपाल कोरिदिन्छु भने 10 मिनट जति त्यसको यहाँ हल्का ऊ थियो जुम्रा जस्तो थियो, त्यो निकालिदिएँ। फेरि कपाल कोऱ्यो, म भित्र त्यो भित्र गएँ। मेरो धेरै उमर्को छु मम्मी, म लेख्नु छ, भोलि उमर्को चाहिँ गराउनु छ भने बेलुका साथी आएर त्यो किताब लगेर जाने हो, मैले त्यो सिद्ध्याउँछ भने ठिकै छ, फेरि ल त लेख भने खेल्न जान्थेँ त्यो दिन। अरू त्यो दिन गए पनि नै कहीँ नै, मैले भने ल ठिकै छ, फेरि लेख भने म काँगेर तेल राखेँ, म बाख्रा खोले गइहालेँ। गएर आउँदाखेरि बाबु पनि स्कुल थियो, अब एक दिन पालो पालो गरेर स्कुल लाग्थ्यो। अब एक्लै गाई गोरु पालेको भयो, अब यता त हिँड्नै भयो नि, जानु पऱ्यो नि, गएको थियो। आएर बाबुले भन्यो यहाँनिर, मम्मी बहिनीको नाटक हेर्नु त भन्यो, बाख्रा छोड्नु बहिनीको नाटक हेर्नु, बाबु बाख्रा पछि बाँध्नु पनि भन्यो। म अब त्यस्तो मलाई केही उयो थिएन कि सर त्यो गर्ने भनेर, बाख्रा बाँधे के भन्छस् न भने बाख्रा बाँधे, त्यसको नाटक बिहानदेखि त्यही त बनाउँदै थियो, त्यो त्यस्तो गर्दैछ के गर्ने होली भने बिहानै एउटा सादा कागजमा सुकेको रुख पनि बनाएँ, त्यसले पेन्ट गर्दै थिएँ उहाँले पहिला त्यो बिहान त्यो बनाएँ, मलाई देखाएँ, ऊ त्यो ऊ नान्टीलाई देखाएँ, फेरि आफ्नो बाबालाई देखाएँ, सुक्खा रुख बनाएँ। मैले सुक्खा रुख किन बनाएँ भने मैले त्यसले भने मलाई आज यस्तै मन लाग्यो मम्मी भने, मैले रुख सुक्खा किन बनाएँ हरियो बना भने, फेरि भित्रकै त्यो फुक्नेलाई पेन्टले हरियो बनाएर उत्तिखेर ल्याएर देखाएँ। ल यस्तो हुन्छ रुख खालि सुक्खा किन बनाइन्छ भने, ल ठिकै छ भने गएँभित्र लेख्न थालेँ दुईचोटि, अझ मोबाइल लगेर यता गएँ, यता त्यसले जे गर्यो अब बनाउँदै थिएँ। म आएँ घाँसदेखि, घाँस काटेर आउँदाखेरि आएर बाख्रा बाँधेँ, म यहाँ भान्सामा गएँ, आँसी लगेर गइहालेँ खेततिर। फेरि मैले त अब यहाँ हेरेँ हेरेन, यस्तो गरेछ फेरि बोजू बाबु पनि स्कुलबाट आएर नाटक गर्छु भनेर फोटो खिचेर रहेछ, त्यसले मम्मीलाई देखाउँछु पख्तेर नाटक भनेर रहेछ। कस्तो बाबुले कस्तो भेट्नु भएछ नानी? झुन्डिएको ठाउँमा खालि तल जमिनमा थियो भने चाहिँ मैले त त्यही अवस्था पनि भेटेन सर, म त तलै थिएँ। म त पछि बाबु आएपछि, त्यसको बाबु पनि आइसकेको थिएँ, पछि पुगेँ घरमा। यसले अब पख फोटो देखाउँछु भनेर मथिको गाटो खोलेर खालि नाटकै गर्दैछु भनेर सोच्यो कि, त्यो त 15 वर्षको छ बाबु पनि। तल आउँदाखेरि तल त्यो त खसिहाल्छु, तल फेरि मथिको गाटो खोल्दाखेरि त तल यहाँ खालि बेटारिया रहेछ, हल्का खालि न गाँठो पारेको थियो न के बेटारिया रहेछ, र तल खस्यो भने खाटमा घाँटीमा बेर्नु मात्रै भएको रहेछ, रसी चाहिँ यत्तिकै यत्तिकै गऱ्यो, यस्तै यत्तिकै रहेछ, यत्तिकै गाँठो खालि घाँटीमा चाहिँ यत्तिकै थियो, माथि चाहिँ गाँठो पारेको, तल चाहिँ यस्तै के लगाउनु भएको, के सुन्नी सेतो सुन्नी रहेछ, सुन्नीले होसै छैन सर, मैले उसले त देख्दै देखेन, उसलाई थाहै छैन। अब फेरि बाबा आए, स्कुलबाट आएर रहेछन्, बाउलाई भनेर चाहिँ बहिनी यस्तो यस्तो गरेँ बाबा, म त बिस्तारामा लग्दाखेरि सकै सकेन भन्यो त्यसले। फेरि हेर्छन् बाउ पनि बिउसै भयो कि भनेर सोचिया रहेछन्। फेरि यस्तो यस्तो गरेँ भन्दै थियो, छोरी छोरी भने यसो यसो गर्थ्यो, थोडा ऊ भयो भने हस्पिटल लैजाउँला भन्नुमा पुग्या रहेछन् बाउ पनि। पछि हेर्छन् त यहाँ घाटीमा पुरा निलडाम भएको थियो, केही नै छोरी त भइसक्यो भने फेरि ढो त्यो भित्र नजाऊ भने बाबुलाई पनि दुइटै यहाँ बस्यो, यहाँ बिहा थिए, मलाई त्यहाँ बोलाउन पठायो। आएपछि यहाँ खेतबाट हेर्दाखेरि त त्यहाँ त्यस्तो अवस्थामा भेटेपछि, पहिला पनि एउटा छोरो गुमाएको मैले, अहिले दोस्रो घटनामा यस्तो हालतमा त्यसैलाई देखेर भुलिसकेको थिएँ। घुँडाको रोगी हो, केही पनि गर्थेन, सबै कामभित्र बाहिर आफै गर्ने हो। मम्मी यस्तो पनि नगर, नसक्ने उस्तो पनि नगर, म गर्छु भन्ने भयो। खाना बनाउने, मुखमा राख्ने, चिया बनाउने, बिहान बेलुका पुरा आधा चाहेर भन्यो कि मेरो 4 बजे उठेर मलाई ऊ त्यो खैरबट्टीसम्म हिटार लग्ने भयो, घुँडा राम्रो होला मम्मी हिँड म जान्छु तसँग भन्ने भयो। कहीँ जाने पनि अरे एक्लो घर हो, यहीँनिर बस्ने भयो, न उल्लो घर न पल्लो घर, कहीँ जाने, म गयो भने मात्र मेरो पछि जाने भयो, न कसैसँग बढी सङ्गत हो त्यसको, न केही खेल्यो यही बाबुहरूसँग खेल्यो, बस जतिखेरि लेख्यो भइहाल्यो, बिहान नजानेको बेलुका आफ्नो बाबुलाई सोध्ने भयो, पापा यस्तो बताऊ भने, बाबुले अहिलेसम्म 13 वर्ष भएछन् अहिलेसम्म नाम पुकारेर भन्या छैनन्,
छोरीमा छोरी भन्ने भयो, छोरीमा छोरी भन्ने भयो, त्यसको पुरा त्यो बच्चाको लाडप्यार पनि यसैमा लुटाएर हामीले बिर्सेका थियौँ त्यसलाई पनि। तर अहिले यस्तो भयो, तपाईँहरूलाई चाहिँ थाहै भएन, तपाईँहरू घरमा हुनुहुन्थेन, घरमा घरमा त्यसरी घटना गर्दै गर्दा नानीले त्यो बनाउन खोज्दै गर्दाखेरि घरमा कोही पनि हुनुहुन्थ्यो? कोही नै सर, कोही हुनुहुन्थेन, गाउँको मान्छेहरू कोही पनि त्यस्तै अवस्थामा भेट्यो। अब के नानीले कतिमा पढ्नुहुन्थ्यो? सातमा। सातमा भनेपछि त मम्मीलाई राम्रोसँग स्याहार्ने, काममा हेल्प गर्ने पनि भन्नुभयो है? पुरा काम गर्ने सर, गाई पालिन्छ, बाख्रा पाल्न, खरखोस पनि पाल्छु मम्मी पनि, गाई पनि असोजको महिनामा यहीँबाट ल्याएर आएँ म पाल्छु हजुर सक्नुहुन्न भन्ने, पुरा गोबर हाल्ने लिप्ने पुरै काम गर्ने भयो बाह्र वर्षको। त्योसँगको मान्छेहरू लुगा पनि धुन जान्दैनन्, आफ्नो लुगा धुने पुरा टोटल काम पनि। त्यो दिन पनि उहाँले टिकटक बनाउँदाखेरि त्यो भएको रहेछ भन्ने भयो तपाईँहरूलाई? त्यही लाग्दैछ अब, खै न त आफ्नो हाल्नैलाई ज्यान हालौँ भनेर के सोच के गरेर सोचे अलि भन्छु म त। भनेपछि टिकटक बनाउन खोजेर बिहानदेखि टिकटकै बनाइराखिरहेको थियो, बिहानदेखि टिकटकै बनाउन हुँदैथ्यो। अब आमा चाहिँले भनेको ए नखडा ठस्का गर्न लाग्छ, मोबाइलसँग खेल्न लाग्छ, खेल्न दिउँ भन्ने सोच गर्यो। अब त्यसले यसो गर्दाखेरि म मर्छु भने जानेन कि हो झुन्डी, अब मर्छु, अब यत्तिकै पनि गराउँ टिकटक बनाऊ भन्ने सोच्यो होला उसले। अब हामीले त देख्दा देखेन, अब त्यत्तिकै गऱ्यो होला, त्यसै लागिरहेछ कि अब झुन्डाखेरि के होला त मलाई, म झुन्डी एक फेरा भनेर सोचेँ मोबाइलमा यस्तो गरेर। अब सेभ पनि गर्न जान्नु पऱ्यो, ऊ बच्चाले सेभ गर्न जानेन बा झुन्डेर, स्टुल खसिहाले, सानो स्टुल हो रे, स्टुल खसिहाले, कुर्सी हो प्लास्टिकको, प्लास्टिकको के राख्नु भएको रहेछ तल, तल प्लास्टिकको कुर्सी भने हो, प्लास्टिक कुर्सी झऱ्यो, अब ऊ त त्यो झुन्डेकै झुन्डे भइहाल्यो त्यसपछि त। अब देख्ने मान्छे कोही नै, सानो फुच्ची ल्याएर बताएर दिदी ए दिदी दिदी भनेर खेल्नको लागि आइरहेछ, दिदी दिदी आइज भनेर बोल्दै बोलेन, करेन दिदी त सुत्नु भएछ अरे, दादा दाई चाहिँ पनि कहाँ पछाडिपट्टि मोबाइल चलाएर आएको थियो, स्कुलबाट भर्खर आएको अरे, अनि दिदी दादा करु दिदी त माथि पङ्खामा झुन्डी झुन्डी सुतिरहेछ, बोल्दै बोल्नु आएको छैन भने कहाँ छ भने, पछि बाबुचाले हेर्दाखेरि बाबुचाले पनि किन नखडा देखाउँछस् भनेर हल्ला हारेछ, चाल गरेन, माथिबाट त धागो ऊ खोलेर पहिला फोटो खिचेर जाउँ, फोटो खिच्यो भनेर मम्मीलाई देखाउँछु भनेर फोटो खिच्यो भन्दै थियो। म त अब त्यस्तो छैन भनेर फेरि पछि हेरौँ त अझ त्यो उड्दै उड्दै नि भन्छ, उड्दै उड्दै नि फेरि गाँठो खोलेर गर्छ भनेर ढलिहाले मरिहाले ढलिगए ढलिगए, अझै पनि ऊ नखडै देखाउनु लाग्छ भन्न म रहे बच्चे सोचे कि नखडै देखाउनु लाग्छ, पक मम्मीलाई बोलाइ ल्याउँछु भने मम्मीलाई बोलाए, मम्मी चाहिँ आउँदाखेरि मम्मी मम्मी तपाईँको छोरीको नखडा हेर्नु भन्यो, अब यो सधैँ यसै नखडा गर्नेवाली हो भनेर उसले पनि अब यतिखेर अब यसो गर्ला भन्ने के थाहा, गएर बाख्रा सख्रा बाँध्यो, बाख्रा बाँध्दाखेरि त बाख्रा बाँधेर अझै समाएर त्यो आँसी लिएर घाँस काट्न गइहाले, घाँस काटेपछि बाबु आउनु भएको रहेछ, उसको बाबा चाहिँ आएर बुवा हेर्नु त यो यस्तो गर्न लाग्छ नखडा देखाउनु लाग्छ भन्दाखेरि हेर्दाखेरि चाहिँ बुवा चाहिँ हेर्नुभयो तपाईँ, त्यसपछि थाहा पायो यो मरिरहेछ भनेर, त्यो भन्दा उसपछि आउँदाखेरि त्यही त हामी एकजना हाम्रो पारिबाट एकजना बाबु हुनुहुन्छ, बाबुलाई बोलाएँ, पछि पुलिसहरू आए पत्रकार हुनुहुन्छ भास्कर केसी, उनलाई मात्र खबर गर्नुहुन्छ उनले सबलाई, अब सबलाई पुलिस प्रशासनलाई खबर गरेर अनि त्यसपछि त्यतिखेर हेरेको हामी त्यति हेरेको त्यति बेला हेर्नु भयो हजुर, घाँटीमा दामहरू बसिसक्यो कति घन्टा जति भएको भन्ने कुराहरू त्यो पनि अनुमान लगाउन सकिँदैन। जस्तो उहाँले टिकटक बनाउनको लागि भनेपछि त रेकर्डमा छोड्नु भएको थियो होला, रेकर्ड पनि ऊ सेभ गर्न जानु पर्यो सर, अब उसले के थाहा हुन्छ त उसले गरे जाने कि जानेन, अब त्यतिकै मैले भिडियो बनाएन, अब मोबाइल हेर्दाखेरि भिडियो बनाएको आफूले जस्तो जस्तो गर्न लाग्छ त्यस्तै देखिदियो, सेभ गर्न सकिने जस्तो लाग्छ। उहाँले चाहिँ त्यो घाँटीमा पासो लागिहाल्यो, उहाँले सम्हाउनु सक्छ, म यतिकै गर्छु, म यस्तो कस्तो देखेछ भने हेर्न खोजियो अरे उसले, हेर्दाखेरि अब स्टुल झऱ्यो, अब झरिहाल्यो, मोबाइल पनि एकत्र पाइयो, मान्छे पनि एकत्र पाइयो, अब उयो भएन त्यति बेला त्यो बनाएको रेकर्ड भएको भिडियोहरू छैन, रेकर्ड सेकर्ड केही छैन, मोबाइलमा पुलिस प्रहरीले पनि छैन भन्नु, नै छैन भन्नुहुन्छ, सामान्य छ भन्नु। नानीले टिकटक चाहिँ कहिलेबाट बनाउनु लाग्नु भएको, पहिले बनाउनु हुन्थ्यो कि भर्खर बनाउनु? धेरै पनि जान्थेँ नि, बढी समाध्य पनि होइन, यस्तै बर्थडे फर्डेमा 9 गते मेरो बर्थडे थियो, त्यो दिन मेरै फोटो फोटो खिचेर मम्मी हाल्छु म नै विश गर्छु भनेर बनाएँ, 8 गते सालगिरह थियो हाम्रो, 9 गते बर्थडे थियो, बढी चलाउने पनि होइन, खालि यस्तो खानेकुराहरू बनाउन त्यो हेर्ने हो, त्यस्तो आइटमहरू मात्र हेर्ने भयो भइहाल्यो, अरू धेरै पनि चलाउँथेन, आफूले बनाउनु हुन्थेन खासै, बढी केही न 2-4 बनाएको थिएँ। केही भन्नुहुन्थ्यो उहाँले टिकटक अलिक कसरी बनाउनुपर्छ यस्तो भन्ने खालको, कसैले केही कुरा टिकटकको बारेमा भनिदिएको केही कुराहरू गर्नुहुन्थ्यो? केही छैन, त्यस्तो त भन्नुहुन्थेन, अब त्यति पनि हामीले विचारै गरेको छैन, अब आमा बुवाले त्यही त कामतिर लाग्ने, बच्चाहरू पढ्ने, स्कुलबाट आउने, भित्र हुने भए बाबामा अब त्यही त गाई गोरु पाहाड यो पाहाडिया मान्छेको गाई गोरु पाले एकत्र हिँड्दिए, बच्चाहरूको मतलब पनि भएन, खास त आयो पकायो खानदियो एकत्र हिँडे, आफू
केटाटी एकातिर हुने पो केही मतलब भएन, के गरेछ कसो गरेछ केही मतलब राख्ने कुरा भएन उतिखेर। तपाईँहरूले योभन्दा अगाडि पनि थाहा थियो होला दाङमा एउटा घटना घटेको थियो टिकटक पुलमा झुन्डेको, हजुर है, पुलमा झुन्डेर 24 वर्षको एकजनाले पनि ज्यान फाल्नु भएको थियो। फेरि त्यस्तै खालको घटना यहाँ घट्यो, यो एकदम दुःख लाग्ने घटना पनि हो है। तपाईँहरूले बच्चा गुमाउनु भएको छ, भोलिपल्ट यसरी टिकटकै कारणले भोलिपल्ट अरू कसैको ज्यान गयो भने त नराम्रो पनि हुन्छ। यस्तो नहुनु पर्यो, यो टिकटकै ब्यान गर्नुपर्छ मेरो भनाइ चाहिँ त्यही छ। यो टिकटक चाहिँ ब्यान गर्नु नेपाल सरकारले बन्द गर्नुपर्छ। यस्ता जस्तो घटना हामीलाई घट्यो उस्तो अरू कसैले नघटोस्, त्यही हाम्रो भनाइ त्यति हो। ए भनेपछि यो यही रुममा हो, हजुर, यही रुममा नानी बस्नु भएको थियो, त्यस दिन नानी स्कुल जानु भएको थियो नि त्यसो भए। यो त्यो दिन स्कुल उनीहरूको यो पालो पालोसँग बच्चाहरूको स्कुल लाग्छ क्या कोरोनाको कारणले, कोरोनाको कारणले एक एक दिन एक भाइको पालो हुन्छ, एक दिन बहिनीको पालो हुने हो। यो खाड यहाँनिर थियो, त्यो खाड उतै हो, यो खाड चाहिँ यतातिर थियो, अहिले यस्तो लगाएको छ बच्चा बित्यो हुनाले हामीहरू सबै भुइँमा सुत्यो नि त, मान्छे धेरै भयो त, यो खाड चाहिँ यता लगाएको थियो, यता चाहिँ खाली भयो। अब यहाँमा झुन्डी रहेछ त्यो माथिको हजुर फ्यानमा झुन्डेकी भयो, झुन्डेकी थियो। अब मैले त यत्तिकै यहाँ सुताएको थिएँ भेटेको हो नानीलाई, भनेपछि नानीले टिकटक बनाउनलाई यो फ्यानमा सल झुन्ड्याएर झुन्ड्याएर त्यसैले पासो लगाउनु भएको थियो, तल चाहिँ कुर्सी राखे, तल कुर्सी राखेको रहेछ, कुर्सी चाहिँ ढलेको पाइयो, कुर्सी चाहिँ ढलेको पाइयो। अब नानी चाहिँ नानी त्यसैमा झुन्डेको अवस्थामा पाइयो, त्यति हो। दशमी यो घटना जुन घट्यो यो चाहिँ एकदम दुःखदायी घटना, जहाँनिर चाहिँ 13 वर्ष मात्रै पुगेको सानो नानी जसलाई चाहिँ यो गर्दाखेरि के हुन्छ यसको परिणाम भोलिपल्ट कस्तो आउँछ भन्ने कुरा पनि थाहा नभएको नानीले चाहिँ त्यो खालको क्रियाकलाप गर्दाखेरि यति बेला यस्तो खालको घटना घट्यो, टिकटक बनाउनकै लागि भनेर यस्तो गर्दाखेरि यो घटना घटेको भनेर उहाँको परिवारले बताउनु भएको छ। यो रुममा जुन देखिराख्नु भएको छ यो चाहिँ घटना घटेकै रुम हो, यो बुक्सहरू नानीकै होला नै होइन, उसको पापा डेडीको हो, नानीको बुकहरू त फ्यालिहाल्यो हामीले जम्मै, हजुर जम्मै फ्यालिसक्यो, उसको समारोहरू केही पनि राखेको छैन। यो बाबा उसको डेडी पढ्नुहुन्छ, डेडी चाहिँको कपडाहरू जम्मै बुकहरू हो।